हेलो, वेलकम टु माई सर्ट भिडियो है गाइज। वेलकम छ है, स्वागत छ हजुरहरूलाई मेरो छोटो भिडियोमा। आज हामी के गर्नु, देशको बेरोजगारी मान्छेहरू अब देशको अवस्थाले गर्दाखेरि विदेशिनु परेको छ, त्यही कारणले आज त्यस्तै किसिमले आज हामी चाहिँ साउदीको ट्रायल, जुन चाहिँ ठुलो गाडीहरू चलाउनु लागि मान्छेहरू विदेश जान्छन् त्यसको लागि ट्रायलको लागि हामी इन्टरभ्यू ट्रायलको लागि हामी जाँदैछौँ। आज विशेष साउदी एउटा नयाँ कम्पनी खोल्नु खोजेको रहेछ, यहाँ चाहिँ अनि काम गर्न मगाएको रहेछ, जुन चाहिँ लेभलदेखि लिएर हरेक सेक्टरमा मगाएको रहेछ। र अहिले चाहिँ हामी यो जुन एक्सकाभेटरहरू हुन्छ, लोडरहरू बाटो बनाउने, त्यसको ट्रायलको लागि जाँदैछौँ। यो चाहिँ लगभग लगभग काठमाडौँबाट ट्रायलको लागि हामी यता भक्तपुर आएको छौँ, र अहिले चाहिँ ट्रायल हुनु खोजिरहेछ। र यो ट्रायल चाहिँ हामी विशेष बाहिरबाट पनि हेर्नको लागि आउनुभएको छ, र मेन डाइरेक्टर चाहिँ उतै नभ्याएर अर्को ट्राको लागि गरेर उतैबाट अनलाइनमा हेरिराख्नु भएको छ, र अहिले चाहिँ ट्रायल सुरु भइसकेको छ। हजुरहरूले ट्रायल लिँदाखेरि विशेष हरेक कुरा ख्याल गर्नुपर्ने हुन्छ, र यहाँ चाहिँ ट्रायल हुँदैछ। र अहिले चाहिँ हाम्रो दाजुभाइहरूले ट्रायल दिँदै हुनुहुन्छ, र अहिले उहाँ चाहिँ पास उहाँको ट्रायल भएर पनि उहाँ चाहिँ पास भइसक्नु भएको छ। र अर्को एकजना जाँदै हुनुहुन्छ, उहाँ चाहिँ इन्टरभ्यू लिँदै हुनुहुन्छ, उहाँ विशेष के काम कस्तो हुन्छ र यसको बारेमा तपाईँ कहिलेसम्म काम गर्नुभएको हरेक कुराहरू सोधपुछ हुन्छ, र तपाईँहरूलाई सेलेक्सन भयो भने तपाईँको भिसा कन्फर्म हुन्छ। यस्तै जानकारीको लागि, नयाँ नयाँ भिडियोको लागि हेर्दै गर्नु होला, ल माया गर्दै गरिदिनु होला, ल विदेशीको यो